नमस्कार, म अनुप राई। उत्तर बंगाल अनि सिक्किमको लिडिङ नम्बर 1 न्यूज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ International Furniture, unbeatable price. Visit a Royal Oak store today. कर्नाटका कॉलेज ग्रुप ऑफ इंस्टीट्यूशन बेंगलोर व सिलीगुड़ी, एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम, समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। आउँदो चुनावलाई मध्यनजर गरेर हिल टीएमसी पार्टीको कर्मी सभा लगातार रूपमा विभिन्न ठाउँमा सम्पन्न भइरहेको छ। कालेबुङ होम सार्वजनिक भवनमा सम्पन्न गरिएको कार्यक्रममा राज्यसभा सांसद तथा कालेबुङ प्रभारी शान्त छेत्रीको अध्यक्षतामा कर्मी सभा सम्पन्न गरियो। कार्यक्रममा कालेबुङ संयोजक सुमन गुरुङ, युवा सभापति प्रणय थुलुङ, सल्लाहकार युसुफ सिमिक, देन्दुप भुटिया, सीपी खतिवडा, सचिव पाल्देन भुटिया, खण्ड 2 प्रभारी छेवाङ भुटिया लगायत विभिन्न खण्ड र समष्टि प्रभारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा पार्टीले गरिरहेको कार्य र योजनाहरू विषय वक्ताहरूले उल्लेख गरेका थिए। राज्य सरकारले पहाडवासीको निम्ति धेरै योजनाहरू चलाइरहेको र पहाडवासीले पनि आउँदो चुनावमा टीएमसीलाई जिताइ पठाएर राज्यको गुण तिर्नुपर्ने राज्यसभा सांसद शान्त छेत्रीले पत्रकार सम्मेलन मार्फत बताएकी छिन्। आज 15 तारिक अक्टोबरको दिन यो होम्स कम्युनिटी हलमा हाम्रा राज्यकी हाम्रा पार्टीका सुप्रिमो हाम्रो नेत्री ममता ब्यानर्जीको निर्देश अनुसारले हाम्रो पहाडको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक अनि बिजनबारी समस्त ब्लक स्तरीय है बुथ लेभल स्तरीय अनि समष्टि लेभल स्तरीय चाहिँ हामीले कर्मी सभा गर्दै आएका छौँ। र आज हाम्रो कालिम्पोङमा जम्मा 3वटा ब्लक छ, ब्लक 1, ब्लक 2 र ब्लक 3 अनि हाम्रो टाउन म्युनिसिपालिटी इलाकालाई लिएर आज हामीले कर्मी सभा हाम्रा ब्लक 1 को तत्त्वावधानमा साथसाथै हाम्रा डिस्ट्रिक्ट कोअर्डिनेटर हुनुहुन्छ सुमन गुरुङ अनि हाम्रा डिस्ट्रिक्टका हाम्रा कमिटीका हाम्रा चिफ एडभाइजर हाम्रा युसुफ सिमिक भाइ उहाँहरूको सबै आयोजनामा चाहिँ आज हाम्रो यो कर्मी सभा आज हामीले गरिरहेका छौँ। र यो कर्मी सभा राख्नुको उद्देश्य चाहिँ हाम्रो विशेष गरेर हाम्रो ब्लकहरूमा सबैतिर नै हाम्रो पार्टी अर्गनाइजेसन हामीले विस्तारहरू गरेको छौँ। साथै हाम्रो फ्रन्टल अर्गनाइजेसनहरूलाई पनि हामीले सामेल गराएका छौँ। सिन्कोना प्लान्टेसनबाट पनि आएका छन्, ड्राइभर्स एसोसिएसनबाट, ट्रक ओनर्स एसोसिएसनबाट अनि हाम्रा युथका फ्रन्टल महिलाका लिएर है सबै आइसिडिएसबाट आशा पनि हामीले बनाएको छौँ। र हाम्रो टिचर अर्गनाइजेसन पनि हामीले बनाउँदैछौँ है, उहाँबाट पनि प्रतिनिधि आएका छन्। र यसरी सबैलाई लिएर चाहिँ यो कर्मी सभा राख्नुको उद्देश्य चाहिँ हाम्रो पार्टीको जुन कार्यक्रमहरू छ होइन, हाम्रो के असुविधा छ त्यो आपस्तमा एउटा छलफल गर्नका निम्ति वाद विवाद गर्नका निम्ति यो सभा राखिएको हो। र विशेष अब हामीले हाम्रो राज्यका मुख्यमन्त्री होइन, हाम्रो सरकार टीएमसीको सरकार हो र टीएमसीको सरकारले सम्पूर्ण पहाडवासीलाई के दिएको छ, के गरेको छ है, हामीले कस्तो प्रकारले आउने दिनमा हामीले कदम चाल्नुपर्ने सब मन्तव्यहरू एकअर्कामा आदान प्रदान गर्ने काम भइरहेको। दार्जिलिङ लोकसभा संसदीय क्षेत्रका सांसद राजु विष्टले आज तराईको विभिन्न चियाबारीहरूको भ्रमण गर्दै श्रमिक वर्ग र आम मानिसहरूसँग भेटघाट गरी भलाकुसारी गरेका छन्। विष्टले तराईको अड, त्रिराना, मारापुर, बेलगाछी, मन्जा, एमएम तराई, जबडा, हात्तीघिसा आदि चियाबारीहरूको भ्रमण गर्दै श्रमिक वर्गलाई बंगालमा भाजपा सरकार आएपछि चियाबारीहरूको काया पलट हुने दाबी गरे। उनले 2021मा बंगालमा टीएमसीको कालो नीतिको अन्त हुने ठोकुवा गर्दै त्यसपछि बंगालवासीले न्याय पाउने बताए। उनले केन्द्र सरकारको जनहितको परियोजनालाई पश्चिम बंगालमा ममता ब्यानर्जीले लागू हुन नदिएर जनविरोधी कार्य गरेको पनि बताएका छन्। भ्रमणमा अलिपुरद्वारका भाजपा सांसद जोन बार्ला पनि उपस्थित रहेका थिए। उनले पनि आफूहरूलाई एक सांसदको हैसियतले बंगाल सरकारले काम गर्न नदिएको अभियोग लगाए। सांसदसँग भेट गर्न व्यापक मानिसहरू उपस्थित रहेका थिए भने विष्टको भ्रमण अवधि अन्य राजनैतिक दलहरूले अड चियाबारीमा कालो झण्डा देखाएर विरोध पनि जनाए। सबके जोहर।
आई जाही तोहरे बीते 2019 में जे प्रकार के तोहरे मत दिला और वो मत पाए के हमरे आज संसद में पुगली दिल्ली पुगे कर बाद में हमरे इस क्षेत्र का समस्या का मेन के राखा थी और राखे कर बाद में कुछ समस्या जे तो सबसे बड़का बगान का समस्या का है कि हाजिरी बढ़े के चाहिए, जमीन कर पट्टा मिले के चाहिए। वो ऑलरेडी एखन हमरे के केंद्र सरकार पास कर दिलक। अब आई छे राज्य सरकार और यहाँ ट्रेड यूनियन और जे मालिक पक्ष बैठ के एक ठो मिनिमम वेज के तय करब और आने वाला दिन इस जमीन कर लगी काफ़ी साल से 2007 से जब विकास परिषद यहाँ रहे से घड़ी से आंदोलन करके हमरे बहुत कुछ पाली। जैसा पहले बोनस का परसेंटेज 10-12 चल जा रहे, तब जब हमरे गोजो मोमो रहे और विकास परिषद रहे तो आंदोलन कर ली, उसके बाद 20% बोनस पाले, है ना। और एखन भी हमरे का नेतृत्व में इबेर 20% बोनस पाला कि नहीं पाला? पाली नहीं। अब एखन सब स्टाफ कर लड़ाई है, आई है मीटिंग है, सब स्टाफ में तलब मन कर नहीं बढ़े, लेबर मन के तो बढ़लक, एखन और भी बढ़े है। लेबर मन के 176 रुपये से संसार नहीं चली और एखन महिला मन का डबली पैसा भी नहीं बढ़े, 3 रुपया और 3.5 रुपया है, उके कम से कम 10 रुपया है चाहिए, है कि नहीं। और महिला मन कर शायद सबकर आयो माए मैंने बहन मैंने कमाएला परोटा है कि ना खे तोरे बगान में काम करला पति तोरे ना क्यों हर यहाँ पति तोरे कला ना खे महिला में जाने ना आधा हाजिरी मिलेला सेले। आने वाला दिन हमरे 2021 में आओ थी और 21 कला की एखने से देख ले एखन गुंडा में जाते मैंने कई मन रहे कहता सब बॉर्डर में काम करे बोल्डर में काम करे कला मैंने विरोध करते केव हर पियाई दिलन 2 गिलास पियाई दिलन बस भूखे शुरू कर दिलन। का चीज है के सके नहीं जाना थे का ले आई हमरे यहाँ तो समस्या का समाधान करे है। आने वाला दिन सब मिल के रहा भले तब तो समस्या का समाधान है से ले हमरे आई और इतना दिन MP के देख रहा हमरे के देख रहा नहीं आदिवासी हिसाब से आवत रहो लेकिन यहाँ भेंट करे भी नहीं पाई रही। आप सबके बीच आके बहुत अच्छा लगा और हमारे जोंदा हमारे बीच में है, अलीपुरद्वार के सांसद है और मैं आप ही का सांसद हूँ। आज आपके बीच में 2 सांसद आए हुए हैं और हम सब लोग ज़्यादातर लोग चाय बागान से जुड़े हुए हैं। चाय बागान के लिए अच्छी बात यह है कि मिनिमम वेज एक कानून भारत सरकार की तरफ से पास हो चुका है। अब जो है मिनिमम वेज एक कानून पास होने के बाद सबको जो है मिनिमम वेज मिलेगा। मैं अभी ये विषय बहुत डिटेल में नहीं जाऊंगा लेकिन एक तो ये अच्छा काम हुआ है। आने वाले समय में प्रजापट्टा के लिए हम लोग युद्ध स्तर पे काम करेंगे और आप सब लोग जो है बहुत मेहनत से जो है अपने परिवार को चलाते हैं और उसमें से कुछ समय निकाल करके गांव के लिए समाज के लिए और समय निकालते हैं क्योंकि राजनीति से भी हम सब लोग हमें से कई सारे लोग जुड़े हुए हैं। सो राजनीति भी एक सामाजिक सेवा ही है क्योंकि राजनीति का भी अल्टीमेट लक्ष्य तो यही है कि हमने अपने गांव को अपनी गरीब जनता को हमारी देश की उनकी उन्नति के लिए उत्थान के लिए काम करना है। सो अपने आप में ये एक बहुत बड़ा ऐश्वर्य काम है। उस क्षेत्र में भी हम सब लोग जुड़े हुए हैं और आपके बीच आकर के बहुत अच्छा लगा। कुछ रिपोर्टर साथी मुझे पूछ रहे थे कि अभी कुछ काले झंडे आपने भी दिखे होंगे। देखिए विनाश से काले विपरीत बुद्धि इनका अस्तित्व खत्म हो चुका है। विश्वनाथ जिल्लाको बिहालीमा निर्माणाधीन इन्जिनियरिङ कलेजको नाम आसामका महान गोर्खा स्वतन्त्रता सेनानी छविलाल उपाध्याय इन्जिनियरिङ कलेज बिहाली राखिएकोमा भारतीय गोर्खा परिसंघ आसाम राज्य समितिले सरकारप्रति आभार प्रकट गरेको छ। इन्जिनियरिङ कलेजको नाम स्वतन्त्रता सेनानी छविलाल उपाध्याय राखिनु आसामेली गोर्खाहरूको निम्ति गौरवको विषय तथा दशैंको उपहार रहेको भारतीय गोर्खा परिसंघ आसाम राज्य समितिका उपाध्यक्ष प्रकाश दाहालले बताएका छन्। यसैगरी यस इन्जिनियरिङ कलेज सञ्चालनमा आएपछि विपन्न अवस्थाका गोर्खा विद्यार्थीहरूका लागि सरकारले सिट आरक्षण गरिनुपर्ने माग पनि उनले गरेका छन्। गत 13 अक्टोबरको दिन असम सरकारको उच्च शिक्षा कार्यकारी विभागबाट एउटा आदेश जारी भएको थियो जसमा बिहाली विश्वनाथमा जुन अभियान्त्रिक महाविद्यालय इन्जिनियरिङ कलेज हुँदैछ त्यसको नाम छविलाल उपाध्याय इन्जिनियरिङ कलेज राखिने व्यवस्था गरिएको छ भन्ने त्यसमा निर्देशित थियो।
भारतको मा बस्ने जुन हामी गोर्खाहरू छौँ त्यसमा पनि हामी असमवासी गोर्खाहरूको लागि बाबु छविलाल उपाध्यायको नाम नजान्ने कोही छैन। छविलाल उपाध्यायको नाममा असममा एउटा माइलस्टोन एउटा इन्जिनियरिङ कलेज हुनु हाम्रो लागि गौरवको कुरा हो। त्यसको लागि हामी असम सरकारलाई धन्यवाद ज्ञापन गर्दैछौँ। भारतीय गोर्खा परिसङ्घ असम प्रदेश कमिटीले आज हाम्रो अफिसियल को तर्फबाट हाम्रो अफिसको तर्फबाट उहाँहरूलाई धन्यवाद ज्ञापन गर्यौँ। बाबु छविलाल उपाध्याय आसाममा गोर्खा समाजमा मात्र होइन सम्पूर्ण जनगोष्ठी अनन्य जनगोष्ठीमा पनि स्वतन्त्रता सङ्ग्रामकै बेलादेखि नै बहुतै जनप्रिय हुनुहुन्थ्यो। उहाँ आसाम एसोसिएसन भन्ने आसामको सबभन्दा त्यतिखेरको सम्माननीय सङ्गठनको सभापति पनि हुनुहुन्थ्यो। महात्मा गान्धी 2021मा जब आसाम आउनुभएको थियो उहाँ सँगसँगै उहाँले सहयोगी भएर आसामका विभिन्न प्रान्तहरूमा घुम्नुभएको थियो र स्वतन्त्रता सङ्ग्रामको बाणी प्रचार गर्नुभएको थियो। त्यस्ताका महात्मा गान्धीले आफ्नो कङ्ग्रेसको कुनै पनि मिटिङहरूमा बाबु छविलाल उपाध्यायले आसाममा लानुहुन्थ्यो र छविलाल उपाध्यायको त्यसपछि पनि भाषाको जुन एउटा आसाममा एउटा सङ्कटको स्थिति पैदा भयो। लोकपियलमा सेन्ससमा भाषा लेखाउने मान्छेहरू असमिया भाषा मातृभाषा हुने मानिसको सङ्ख्या कम हुनाले गर्दा राज्य भाषाको मर्यादा हराउने क्षण आइसकेको थियो। त्यतिखेर बाबु छविलाल उपाध्यायले धुबुरीदेखि सदियासम्म नाउमा पानी जहाजमा गएर ब्रह्मपुत्रको छपडीहरूमा गएर ब्रह्मपुत्रको किनारमा बस्ने गोपालकहरू हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई भेटेर आफ्नो मातृभाषा असमिया लेखाइदिनु ताकि असमको असमिया भाषा रक्षा होस्। हामी असममा यसरी नै हामी रैथाने भएर नै बस्न सक्छौँ। एकीकृत कर्मचारी सङ्गठन मिरिक महकुमा समितिको बिहिबार एउटा साङ्गठनिक सभा महकुमा अन्तर्गत विभिन्न युनिटलाई सहभागी गराएर सम्पन्न गरियो। एकीकृत कर्मचारी सङ्गठनले तिहारपछि स्थायीकरणको दोस्रो चरणको आन्दोलनलाई अघि बढाउने रणनीतिको केन्द्रीय समिति मिरिक, खरसाङ महकुमा समिति तथा कालेबुङ जिल्ला समितिको समन्वयन सभा बसेर तयार गरी घोषणा गर्ने भएको छ। यस आशयको जानकारी सभापछि एकीकृत कर्मचारी सङ्गठनका अध्यक्ष लिलन थापाले दिए। तिनले सभापछि बिहिबार बसेको सभाले ग्रहण गरेको प्रस्तावहरू केन्द्रीय समितिमा पठाउने बताए। सभामा लगभग सबै युनिट प्रतिनिधिबाट सङ्गठन मुक्त हुने सुझाव आएको, कुनै दलको भातृ सङ्गठनको रूपमा रहनु नहुने सुझाव आएको साथै सभाले प्रस्तुत सुझाव रूपी प्रस्तावहरूलाई ग्रहण गरेको बताए। एकीकृत कर्मचारी सङ्गठनको एक सूत्रीय माग स्थायीकरण हो भन्दै स्थायीकरणको लागि सङ्गठनले गरेको आन्दोलन अहिले स्थगित गरेको तर तिहारपछि फेरि सङ्गठन सक्रिय हुने बताउँदै तिनले सभाको उद्देश्य र औचित्यमाथि पनि प्रकाश पारेका छन्। युनाइटेड इम्प्लोइज एसोसिएसन द्वारा जुन चाहिँ स्थायीकरणको आन्दोलन थियो त्यो विगत 17 अक्टोबरदेखि चालु थियो र त्यसलाई एउटा हामीले फेज वाइजमा हामीले काम गरेका थियौँ र त्यस अन्तर्गत 2 अक्टोबरसम्म हाम्रो यो आन्दोलन चल्यो। तत्पश्चात एउटा साङ्गठनिक एउटा सभा हरिमोहन हलमा बसेपछि लालकोठीमा एउटा प्रशासनिक सभामा भाग लियो। तत्पश्चात यो एउटा आन्दोलनलाई दिपावलीसम्मको लागि चाहिँ यसलाई फिर्ता लिएको छ, विश्रान्ति दिएको छ आन्दोलनलाई है। तत्पश्चात फेरि हामीले अब के कसरी रणनीति तयारी पार्नुपर्ने भन्ने विषयमा मिरिक महकुमा समितिले पनि आफ्नो क्षेत्रमा काम गरिरहेको थियो र प्रत्येक युनिटमा गएर हामीले सभा गरिसकेपछि आजको जुन चाहिँ यो सभा थियो यो साङ्गठनिक सभा सम्पूर्ण युनिटहरूलाई लिएर हामीले यहाँ आयोजन गरेका थियौँ र यसमा सबै युनिटहरूले भाग लिएको थियो र यसमा उहाँहरूको युनिटमा रहेको युनिटको विचारलाई यहाँ हामीले राख्नुको लागि हामीले भनेको थियौँ र उहाँहरूले राख्यो। उहाँले धेरै किसिमको सुझावहरू हामीले दियो र हाम्रो आन्दोलनको भावी रणनीति कस्तो हुन्छ र केन्द्रीय समितिको निर्देश के छ अनि वर्तमान गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले के गरिरहेको छ त्यो माथि एउटा हाम्रो समीक्षा सभा भयो। यहाँ समीक्षा भएपछि विभिन्न सुझावहरू आए र हामीले गर्नुपर्ने कामहरूको भावी रणनीतिहरू हामीले यहाँ तयारी पार्यौँ। विशेष आज 15/10/2020 को दिन एकीकृत कर्मचारी सङ्गठन मिरिक महकुमाद्वारा मिरिकका सम्पूर्ण विभागका कर्मचारीहरूलाई लिएर
आज यो ब्लू ल्यागन होटेलमा एउटा सभागृहमा सभा राखेका थियौँ र यस सभामा युनिटका प्रतिनिधि साथै हाम्रा मिरिक महकुमाका एक्जिक्युटिभ मेम्बर साथै केन्द्र समितिका 4 जना साथीहरू उपस्थित थिए र यस सभामा विशेष हामीले के एउटा निर्णय गर्यौं भनेदेखि एउटा कालिम्पोङले पनि एउटा निर्णय जस्तो दिएको थियो के भनेदेखि उहाँहरूले हामीलाई जसले माने माया गर्छ हामी पनि त्यसैलाई नै हामी माया गर्छौँ भन्ने उहाँहरूको एउटा स्पष्ट अडान थियो र हाम्रो मिरिक महकुमा समितिको पनि एउटा स्पष्ट अडान छ 2021 को इलेक्सनभन्दा अगाडि हामीलाई जुन हाम्रो स्थायीकरण जो मुद्दा छ त्यो मुद्दा पार लागेको हुनु पर्यो। यदि पार लागेको खण्डमा हामी पार लगाइदिए बापत हामी जसले पार लगाइदिन्छ हाम्रो मुद्दा त्यही पार्टी अथवा संस्थालाई हामी भरपूर सहयोग र भरपूर माया दिने एउटा सङ्गठनको प्रस्ताव पारित भयो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट या COI SC ST OBC होल्डर्स के लिए है सुनहरा मौका। जी हाँ, आप पाएंगे फ्री स्कॉलरशिप इंस्टीट्यूशन में जर्नलिज्म, नर्सिंग, पैरामेडिकल कोर्स, GNM डिप्लोमा तथा अन्य कोर्सेज के लिए आपको मिलेगी फ्री स्कॉलरशिप। अधिक जानकारी के लिए संपर्क कीजिए कर्नाटका कॉलेज ग्रुप ऑफ इंस्टीट्यूशन, बेंगलोर व सिलीगुड़ी। कॉन्टैक्ट नंबर 9002530313। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड सा चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दुकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्। अहिले नै
सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री श्याम फार्म हाउस भिल्ला फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलनद्वारा आयोजना गरिएको अनलाइन नाटक प्रतियोगिताको अन्तिम चरणको परिणाम घोषणा गरिएको छ भने पहिलो, दोस्रो अनि तेस्रो विजेताहरूलाई नगद पुरस्कार 30,000, 20,000 अनि 10,000 क्रमशः प्रदान गरिएको छ। उक्त अनलाइन नाटक प्रतियोगितामा कुल 22वटा नाटकीय दलहरूले अंशग्रहण गरेका थिए भने उक्त कार्यक्रममा माध्यमिक अनि उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउने 2 जना विद्यार्थीहरूलाई पनि पुरस्कृत गरिएको गोर्खा दुःख निवारक सम्मेलनका पूर्व अध्यक्ष पेम्बा बोमजनले जानकारी दिएका छन्। यस वर्षको अनलाइन नेपाली नाटक प्रतियोगिता जसको हाम्रोमा 22वटा दलहरूले भाग लिएका थिए र यसको हामीले सेलेक्सन अथवा हाम्रो जजमेन्ट थियो 10 र 11 यही महिनाको र यसमा हामीले 3 जना जजेसहरू बाहिरबाट ल्याएको थियौँ। हामीले हाम्रै जजहरू राखेनौँ र बाहिरबाट जजहरू ल्यायौँ। यसमा सिक्किमबाट ध्रुव लोहगन, कालिम्पोङबाट अमर प्रकाश राई र त्यसै गरेर सिलीगुडीबाट कृष्ण प्रधान 3 जना जजले निर्णय दिए। उहाँ 3 जना जजले निर्णय दिएको अनुसार खुबै राम्रो हिसाबले निर्णय दिए अनुसार यसपल्ट नाटक प्रथम भएको थियो। छिमेकी नाटक आमा नाटक प्रथम भयो र दोस्रो छिमेकी र तेस्रो आहुति नाटकले प्रथम, दोस्रो र तेस्रो 30,000, 20,000 र 10,000 नगद पुरस्कारहरू प्राप्त गरे। त्यसबाहेक श्रेष्ठ निर्देशन, श्रेष्ठ कलाकार, श्रेष्ठ नाटककारहरू पनि हामीले छानेका थियौँ र जम्मैलाई हामीले 5-5 हजारको हिसाबले पारितोषिक वितरण गऱ्यौँ। र त्यसबाहेक जति पनि जम्मै यो नाटकमा भाग लिने जम्मै दलहरूलाई गोदुनिसोको तर्फबाट सर्टिफिकेट पनि हामीले प्रदान गर्यौँ। दार्जिलिङ पछि पर्यटकहरूले धेरै रुचाएको ठाउँहरूमध्ये रिम्बिक लोधोमा समष्टिलाई मान्न सकिन्छ। विश्वप्रख्यात सिंहलीला आरण्य लगायत सन्दकपुर तथा फालुटकै काखमा अवस्थित रिम्बिक लोधोमा भेकलाई पर्यटकहरूले विशेष मान्नुको कारण यहाँको स्वच्छ तथा शान्त वातावरणलाई मान्न सकिन्छ। यसैको कारणले वर्षेनी यस क्षेत्रमा देश विदेशका पर्यटकहरूको आगमनमा वृद्धि भइरहेको कुरा रिम्बिक सार्वजनिक भवनमा भएको पर्यटन कार्यशालामा दार्जिलिङ ट्राभल्स एन्ड टुरिज्मबाट आएका सदस्यहरूले बताएका छन्। कार्यक्रममा DTA का सभापति अभिराज सुब्बा, उपसभापति थुसाङ शेर्पा, सचिव दिनेश तामाङ, कोषाध्यक्ष सृजना गुरुङ, सहसचिव सञ्जय तामाङ, कोअर्डिनेटर दिपेश छेत्री लगायत रिम्बिक लोधोमा समष्टिभरिकै होमस्टे मालिकहरू, वाहन चालकहरू, गाइड, पोर्टर, कृषक, सांस्कृतिक प्रेमी, शिल्पकार, पर्यावरण संरक्षण समिति लगायतको विशेष रूपमा उपस्थिति रहेको थियो। उदयमणि प्रधानले सञ्चालन गरेको कार्यक्रमबाट DTA का सदस्यहरूले वर्तमान दिनहरूमा दार्जिलिङ घुम्न आएका पर्यटकहरूले सर्वप्रथम रिम्बिकको सुन्दरताले मन्त्रमुग्ध भई आउन धेरै चासो देखाएको तथा यहाँबाट सन्दकपू फालुटको पैदल यात्रा अति नै सहज भएकोले धेरैले नै रिम्बिक लोधोमा मन पराउने कुरा बताए।
यद्यपि रिम्बिक लोधोमा समष्टिमा धेरैवटा होटल होमस्टे सञ्चालनमा आएको भए पनि कतिपय कुराहरूको ज्ञान नभएकोले धेरै समस्या झेल्न परिरहेको तिनले बताएका छन् भने अझै यस विषयको क्षेत्र फाटिलो रहेकोले यसबारेमा स्थानीयहरूले चासो देखाउनु पर्ने बताए। अर्कोतिर रिम्बिक लोधोमा समष्टिमा उत्पादन हुने सागसब्जी एक ब्रान्डकै रूपमा हालसम्म रहेको तथा यसको माग धेरै बढेकोले उत्पादकहरू उत्पादनमा जोड दिनुपर्ने वक्ताहरूले बताए भने पर्यटन व्यवसायीहरूले यस क्षेत्रमा रहेका होमस्टे लगायत वाहन चालकहरूलाई मात्र नभएर युवाहरूको निम्ति पनि रोजगारको माध्यम बन्न सक्ने समेत वक्ताहरूले बताए। स्मरण रहोस्, हालै रिम्बिक फ्रेसको नाममा अर्ग्यानिक खाद्य पदार्थहरूको एउटा ब्रान्ड बजारमा सुरु भइसकेको छ। पश्चिम सिक्किमको दरामदिन क्षेत्र अन्तर्गत रुम्बुक जिपियुमा युवा समन्वय बैठक पश्चिम जिल्ला युवा संयोजक अविनाश सुब्बा, संयोजक मोन राई, संयोजक द्वितीय दिचेन लेप्चा, आयोजक सचिव सामद्रुप शेर्पा र सिएलसी अध्यक्ष टिकाहाङ सुब्बा, उपाध्यक्ष विकास सुब्बा र अन्य प्रतिष्ठित व्यक्तिहरूको उपस्थितिमा सम्पन्न भयो। सभा आयोजना गर्नुको मुख्य उद्देश्य युवाहरूबीच अन्तर्क्रिया गर्नु साथै राष्ट्र, राज्य साथै समाजको सारका लागि पारदर्शी राजनीतिबारे चर्चा गर्नु रहेको थियो। यसै अवसरमा बीएलसीमा नियुक्त भएका युवा संयोजकहरूलाई जिल्ला स्तरीय समितिका सदस्यहरूद्वारा खदा लगाएर स्वागत गर्नका साथै उनीहरूको जिम्मेवारी र सफलताका लागि शुभकामना टक्र्याइएको थियो। यसैबीच युवा संयोजकले आफ्नो जीपीयूको गुनासो राख्नका साथै यसको परिपूर्तिका लागि अनुरोध पनि गरेका छन्। आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार।